ल मैले रेकर्ड गरेँ। क्वेसन के सोधेछ 7 नम्बरमा भन्दै अब भेक्टर f इज इक्वल टु f भेक्टर दिएछ I cap plus 2j cap minus 3k cap. What is the magnitude of y component of the vector भन्छ। y component of the vector भन्छ हैन। क्वेशनले यही सोधे हो नि, यो कति हो भनेर सोधेछ, म्याग्निट्युड अफ y component हो। यो सोधेछ तिमीलाई 2 मार्क्समा बोर्डको एक्जाममा नि आछ है यही क्वेशन, बोर्डको एक्जाममा पनि यही क्वेशन आछ। अब मैले अगाडि भने थिएँ तिमीलाई हो, कुनै ए भेक्टरलाई 3 डाइमेन्सनमा कार्टेसियन फर्ममा लेख्न पर्छ भने कसरी लेखिन्छ रे? ax I cap plus ay j cap az k cap हो कि हैन? 3 डाइमेन्सन कार्टेसियन फर्ममा एलाई पनि हो सर हो। यो त मैले अगाडि भनेको छु नि 3 डाइमेन्सन हो। 2 डाइमेन्सन छ भने दुईटै ay मात्रै भयो। 3 डाइमेन्सनमा के क्याप पनि आयो। भोलि x y z के i j के भनेको थियो युनिट भेक्टर एलोङ x एक्सिस y एक्सिस र z एक्सिस हो। यो तीनटै म्युचुअली परपेन्डिकुलर छ। यता i यता j यता के भइहाल्यो हो, के भइहाल्यो। यो तीनटै के छ म्युचुअली परपेन्डिकुलर टु इच अदर। अब यसलाई कार्टेसियन कुनै भेक्टर फर्ममा कार्टेसियनमा फर्ममा लेखिन्छ भने यसरी लेखिन्छ। अब यसको म्याग्निट्युड निकाल्नु पर्यो भने सिधै रुट अन्डर के गर्नु पर्यो ax स्क्वायर प्लस ay स्क्वायर। अहिले 2 डाइमेन्सनमा गरे जस्तो az स्क्वायर यसरी गर्दिनु। यसको कम्पोनेन्ट निकाल्न छ भने यसको म्याग्निट्युड, यो भेक्टरको म्याग्निट्युड भनेको यो दुईटाको यसको म्याग्निट्युड यसरी निकाल्दै भइहाल्यो सिधै हो। अब हेर्नु त योसँग कम्पेयर गर्ने, या भेक्टरलाई के पनि लेख्न सकिन्छ। या भेक्टर भनेको यो fxi प्लस fyj हो प्लस हो। गर्न पाइन्छ पाइँदैन यसलाई? पाइन्छ सर, पाइन्छ हो। अब त्यो हेर त्यो दुईटा इक्वेसनलाई कम्पेयर गर यसलाई। अब के गर्नु पर्यो तिमीले यो दुईटा इक्वेसनलाई के गरेर कम्पेयर गर। यो दुईटालाई कम्पेयर गर्दाखेरि यो त के हो fx भनेको कसको कम्पोनेन्ट हो? या भेक्टरको कम्पोनेन्ट कता एलोङ x एक्सिस, या भेक्टरको कम्पोनेन्ट fy एलोङ j एक्सिस। यो त कम्पोनेन्ट हो नि त fx fy fj भनेको त हो कि हैन? कसको कम्पोनेन्ट हो? भेक्टर f को हो। कता कता छ भने देखा चाहिँ x डाइरेक्सन y डाइरेक्सन अहिले देखाइराछ डाइरेक्सन चाहिँ। यो त म्याग्निट्युड हो नि त fx भनेको के को म्याग्निट्युड हो? भेक्टर fx को म्याग्निट्युड हो x डाइरेक्सनमा। fx यो त कम्पोनेन्ट हो। f को कम्पोनेन्ट कतिवटा 3 डाइमेन्सनमा हेरे हामीले। 3 डाइमेन्सनमा f को कम्पोनेन्ट एउटा fx छ, fy छ, fz छ। अब यो दुईटालाई कम्पेयर गर्दाखेरि y कम्पोनेन्ट कुन हुन्छ? म्याग्निट्युड त यो हो नि त, यसको 1 हो। सपोज i 1y भने त हो नि 2j। यो भनेको के हो? यसले देखायो युनिट भेक्टर। अब y एक्सिस म्याग्निट्युड त यो हो नि त 1 2 3 हैन त हो हैन? हो भनेपछि यहाँ y कम्पोनेन्टको म्याग्निट्युड कति हुँदो रहेछ त? 2 भनेपछि fy इक्वल टु 2 रहेछ। म्याग्निट्युड मात्रै सोध्या हो। म्याग्निट्युड यो हैन y कम्पोनेन्टको y कम्पोनेन्ट भनेको यो y डाइरेक्सनको हेर्दै यो दुईटामा कम्पेयर गर्दै y कम्पोनेन्ट भनेको 2 हो, यो j भनेको त डाइरेक्सन भइहाल्यो। म्याग्निट्युड यो हो fy। कसको कम्पोनेन्ट? f को कम्पोनेन्ट y डाइरेक्सनमा। fy x डाइरेक्सनमा सोधे भयो 1 हुन्थ्यो म्याग्निट्युड, z डाइरेक्सनमा सोधेको भयो अथवा के सोधेको भयो z डाइरेक्सनमा सोधेको भयो 3 हुन्थ्यो म्याग्निट्युड -3 हो। बुझिन्छ यो? एकदम सर। कसैलाई के कन्फ्युज छ? हैन त यी दुईटालाई कम्पेयर गरेर यो यसलाई 3 डाइमेन्सनमा यसरी लेख्न मिल्छ। fxi fyj fz के 3 डाइमेन्सनमा कुनै भेक्टरलाई। अब यो दुईटालाई कम्पेयर गर्दा y कम्पोनेन्ट कुन आयो? y कम्पोनेन्टको म्याग्निट्युड 2 आयो। x को सोधे भयो 1 आउँथ्यो हैन? अब म्याग्निट्युड निकाल्न छ भने या भेक्टरको म्याग्निट्युड कसरी निकाल्ने? रुट अन्डर 1 स्क्वायर प्लस 2 स्क्वायर र 3 स्क्वायर रुट अन्डर म्याग्निट्युड निकाल्न। ठीक छ? के ठीक सर। ल अरु कसैलाई के कन्फ्युज छैन नि हैन? भेक्टरको कन्फ्युज हुनु भएन के पछिसम्म सजिलो हुन्छ बुझ्नलाई। भएन भने यो सोधेछ है यो क्वेशन। यसलाई के गरेर पहिला यो इक्वेसन लेख। सर एकचोटी फेरि भनिदिनु न। सर एकचोटी फेरि भनिदिनु न। फेरि भनिदिन्छु है। भेक्टर इन 3 डाइमेन्सन फर्म।
भेक्टर इन 3 डाइमेन्सनमा यसरी लेख्न सकिन्छ इन कार्टेसियन फर्ममा कुनै पनि भेक्टरलाई 3 डाइमेन्सनमा कार्टेसियन फर्ममा कसरी लेख्न सकिन्छ axi ayj azk ए भेक्टर छ भने हो कुनै ए भेक्टर छ भने भेक्टर ए सपोज मानौँ यसको भेक्टर छ भने यो डाइरेक्सनमा ax यो डाइरेक्सनमा ay यो डाइरेक्सनमा az यसको म्याग्निट्युड हो ए भेक्टरको यो कम्पोनेन्ट हो ax कम्पोनेन्ट हो यसरी लेख्न मिल्छ नि हेर्नु है ए भेक्टर भनेको हो ax भेक्टर प्लस ay भेक्टर प्लस az भेक्टर हो ए भेक्टर भनेको यो के हो ax ay az भनेको a को कम्पोनेन्ट हो कुन डाइरेक्सनमा x डाइरेक्सनमा y डाइरेक्सनमा z डाइरेक्सनमा यो कम्पोनेन्ट हो अब यसलाई पनि कम्पोनेन्टलाई ax भेक्टरलाई त मैले यसरी लेख्छु कुनै पनि भेक्टरलाई मैले के भनेको सपोज मान्न छ भने यसलाई एउटा म्याग्निट्युड अर्को डाइरेक्सन भनेको हो ax भेक्टरलाई पनि म्याग्निट्युड ax भइहाल्यो यसको डाइरेक्सन भनेको x डाइरेक्सनमा i ले जनाउँछ जहिले पनि x एक्सिसमा भनेसी ax i क्याप प्लस ay भेक्टरको म्याग्निट्युड ay यसको डाइरेक्सन भनेको j क्याप प्लस az भेक्टरको म्याग्निट्युड भनेको az यसको डाइरेक्सन भनेको के क्याप हो नि यसलाई कार्टेसियन कुनै पनि भेक्टरलाई 3 डाइमेन्सनमा कार्टेसियन फर्ममा यसरी लेख्न सकिन्छ हो त्यस्तै यहाँ एउटा क्वेशनले दिएछ यो क्वेशनले दिएछ यो रिलेसन f भेक्टर इज इक्वल टु 1i + 2j - 3k भनेछ हो भनेपछि मैले f भेक्टरलाई 3 डाइमेन्सन यो त yj के को फर्ममा दिएछ भनेपछि f भेक्टरलाई मैले के लेख्न पाइन्छु एउटा fxi को माथिको यसरी प्लस fyj प्लस fz के लेख्न पाउँछु 3 डाइमेन्सनमा कार्टेसियन फर्ममा हो अब यो दुईटालाई कम्पेयर गर न कम्पेयर गर्दाखेरि यो त fx fy fj भने के हो कम्पोनेन्ट अफ f भेक्टर हो एलोङ x डाइरेक्सन अर्को y डाइरेक्सन अर्को z डाइरेक्सनमा यो कम्पोनेन्ट म्याग्निट्युड के म्याग्निट्युड यो fx fy fz भनेको के हो म्याग्निट्युड कम्पोनेन्ट र यो ij के देखाएको डाइरेक्सन के यो fx को डाइरेक्सन x एक्सिसमा छ भनेको i fy को डाइरेक्सन z एक्सिसमा छ भनेको y एक्सिसमा छ भनेको j ले देखाएको र के ले के देखाएको z एक्सिसमा छ भनेर देखाएको डाइरेक्सन देखेको i j k ले हामीले यसले के देखाएको युनिट भेक्टरले डाइरेक्सन देखाएको कसको यो fx को fy को fz को र यो दुईटामा कम्पेयर गर्दाखेरि यसको y कम्पोनेन्ट भनेपछि यहाँ देखियो के देखियो fx को म्याग्निट्युड कति आएको देखियो 1 fy को म्याग्निट्युड कति आएको 2 हो f3 को fz को म्याग्निट्युड कति आयो -3 हो fz को हामीले सोधेछ y कम्पोनेन्ट कुन हो त यो हैन 2 हो सर हो 2 आयो बुझ्यो मनोजले बुझ्यो कि नै बुझे सर ल यो क्वेशन भइहाल्यो यो क्वेशन सल्भ गर्यो अब अर्को क्वेशन के थियो अ एरोप्लेन टेक्स अफ एन एंगल यो त सजिलो छ सबैले गरे आयो गर्दिनु पर्छ क्वेशन नम्बर 1 गरे सर अरुलाई गर्दिनु पर्छ अरुले एउटा मात्रै बोल्छ अविक मात्रै बोल्छ अरु गर्दिनु पर्छ कि नै मैले 8 को गर्दिनु न सर ल गर्दिए ल मलाई नि सबैले बुझाउने है एकचोटी कम्प्लिट भइसक्यो मैले यहाँ त गराइदिएछु सबैले आफ्नो कपीमा एकचोटी फेरि प्र्याक्टिस गर्नु पर्यो अनि मलाई बुझाउनु आन्सर मात्र सर क्वेशन नम्बर 8 मा गर्दिए हाले अब सबै सजिलो हुन्छ बुझ्नलाई नि उहाँहरुलाई क्वेशन नम्बर 8 मा के सोधेछ भन्दाखेरि एन एरोप्लेन टेक्स अफ एट एन एंगल अफ 60 डिग्री टु द होरिजोन्टल भनेछ सपोज मानौं यो होरिजोन्टल हो भने हो यो होरिजोन्टल एक्स एक्सिस होरिजोन्टल छ भने कति डिग्रीमा एरोप्लेन फ्लाइ गरिरहेछ भने चाहिँ एट एन एंगल 60 डिग्री टु द होरिजोन्टल यसरी 60 डिग्री बनाएर फ्लाइ गरिरहेछ भनेछ हो अब के भनेछ इफ द भेलोसिटी अफ द प्लेन इज 200 किलोमिटर पर आवर यदि यसको भेलोसिटी 200 किलोमिटर पर आवर छ भने यतिखेर प्लेनको भेलोसिटी 200 किलोमिटर पर आवर छ भने के भनेछ क्याल्कुलेट इट्स होरिजोन्टल र भर्टिकल कम्पोनेन्ट होरिजोन्टल कम्पोनेन्ट र यो भर्टिकल कम्पोनेन्ट कता भयो y एक्सिस भन्दा भर्टिकल कम्पोनेन्ट यदि यो v छ भने होरिजोन्टल कम्पोनेन्टलाई केले रिप्रेजेन्ट गर्छ यदि यो एंगल 60 छ भने यताको कम्पोनेन्ट के भयो cos थीटा हो जहाँ एंगल छ जता एंगल छ त्यसको कम्पोनेन्ट कता के अरे cos कम्पोनेन्ट cos थीटा यो v छ
बी यो Bx cos theta हुन्छ हैन Vx त यसको कम्पोनेन्ट हो Vx र Vy को कम्पोनेन्ट हो Vx को कम्पोनेन्ट कति भयो V cos 60 भएन cos theta भयो हो भयो सर अनि Vy भनेको कति भयो B sin theta sin 60 V sin 60 रिजल्टेन्ट त यो V छ नि त यसरी हिँडिरहेछ नि त हो यो बुझेछ कि नै तिमीले यसरी पनि cos गर्यो भने सपोज यो एंगल A छ भने यदि एंगल थीटा छ भने हेर्नु त यो AY भयो y कम्पोनेन्टमा भयो यो AX भयो अब तिमीले यसलाई गर रेक्टेंगुलर प्यारालेलमा यो AY भएपछि यति पनि कति भयो AY नै हो यहाँबाट निकाल नि cos थीटा भनेको कति आउँछ cos थीटा भन त bx by b ल यहाँबाट के cos थीटा भनेको कति आयो AX by A हैन त हो यो हो सर भनेपछि AX इक्वल के रहेछ A cos थीटा हो कि हैन हो सर भनेपछि यो कम्पोनेन्ट A cos थीटा यता पनि यति मैले गर्यो भने यहाँ थीटा गर्यो भने यही sin थीटा यही गरे त नि मैले तिमीले यो गर Vx भनेको V cos थीटा Vy भनेको V sin थीटा तर मैले भन्दा चाहिँ सजिलो अब यो तिमीले क्याल्कुलेसन गरिराख्नु पर्दैन जता थीटा कम्पोनेन्ट छ जहिले फेरि x र y नै हुन्छ भन्ने छैन हेर्नु त मैले अगाडि पनि यो जहिले पनि भनिरहेको छु यदि यो थीटा छ यदि सपोज मानौं यो थीटा छ भर्टिकल सँग एंगल थीटा छ भने अब यो कम्पोनेन्ट यदि A छ भने यो कम्पोनेन्ट के भयो हो A cos theta सर sin थीटा यो कम्पोनेन्ट भयो यहाँ AX भनेको A sin थीटा आयो यहाँ AY भनेको A cos थीटा आयो किनकि यो एक्सिसमा छ हेर्नु त अहिले फरक आयो यहाँ अहिले फरक आयो जता थीटा छ हामीले याद गर्ने जता थीटा छ त्यो कम्पोनेन्ट cos त्यति भएपछि अनि दुईटा कम्पोनेन्ट परपेन्डिकुलर हुनु पर्यो परपेन्डिकुलर छ यो कम्पोनेन्ट र यो कम्पोनेन्ट ठ्याक्कै परपेन्डिकुलर छ हो जता थीटा छ यो कम्पोनेन्ट यो जहिले पछिसम्म तिमीले हेर्ने जहाँ पनि आउँथ्यो यो पछिसम्म तिमीलाई डाइरेक्टली यो पछिसम्म च्याप्टरसम्म पढ्दा आउँछ जता थीटा हो त्यताको कम्पोनेन्ट cos र त्यो कम्पोनेन्ट जुन cos रहेछ त्यसको परपेन्डिकुलर कम्पोनेन्ट भनेको sin जताले हामीलाई x र y को मतलब भएन कम्पोनेन्ट जुन डाइरेक्सनमा जुन एंगल जता एंगल थीटा छ त्यो कम्पोनेन्ट cos यदि यो v छ भने यदि 60 छ भने यो v cos त्यसको परपेन्डिकुलर v sin यता थीटा भएको भए उल्टो आउँछ यो बुझिन्छ यतिसम्म बुझिन्छ हैन अब आई होरिजन्टल कम्पोनेन्ट के भयो होरिजन्टल कम्पोनेन्ट भनेको हो होरिजन्टल कम्पोनेन्ट भनेको त Vx हैन त यसको भ्यालु कति छ V cos 60 V को भ्यालु कति छ 200 cos 200 1/2 सर 100 आयो यो x कम्पोनेन्ट सर मिटर पर सेकेन्डमा लैन हुन्छ नि भर्टिकल कम्पोनेन्ट कति छ भर्टिकल कम्पोनेन्ट भनेको भर्टिकल V sin 60 भनेको Vy भनेको भर्टिकल कम्पोनेन्ट हो त्यसको भ्यालु छ V sin 60 V भनेको 200 into sin 60 root 3/2 √3/2 भनेको root 3/2 √3 100 root 3 किलोमिटर पर आवर भर्टिकल कम्पोनेन्ट र होरिजन्टल कम्पोनेन्ट अथवा त्यसको x कम्पोनेन्ट र y कम्पोनेन्ट सर पहिले मिटर पर सेकेन्डमा राख्दिनु हुन्छ नि ए जे गरे पनि हुन्छ किलोमिटर पर आवरमा राखे पनि हुन्छ मिटर पर सेकेन्ड क्वेशनमा मिटर छैन भने पर्दैन हैन सर क्वेशनमा मिटर तर कुनैमा धेरै जसो केसमा न्युमेरिकलमा एसआईमा निकाल्नु पर्छ यहाँ पो सजिलो छ यहाँ त त्यस्तो छैन एसआई निकाल्नु पर्छ भन्ने छैन पछि तिमीले न्युमेरिकल गर्दाखेरि सबै एसआईमै गर्न पर्छ फेरि यहाँ पो अहिले के जरुरत छैन नि त मिटर पर सेकेन्डमा निकाल्नु र केमा गर्नु एउटै हो आउने भ्यालु 100 किलोमिटर पर आवर गर्नु 100√3 किलोमिटर पर आवर अथवा मिटर पर सेकेन्डमा यहाँ के निकाल्न पर्यो जरुरतै छैन जे छ त्यतिकै बुझिन्छ यो यस सर बुझ्यो सर बुझ्यो सर बुझिन्छ अब लास्ट 9 नम्बर र 10 नम्बर भयो हैन 9 नम्बरको क्वेशन के छ अ पर्सन वाक्स फर्स्ट 10 मिटर नर्थ यो त सजिलो छ हैन त अ पर्सन वाक्स A person walks 10 meter north. North कता हो? नॉर्थ यति हैन त तिमीहरु यसरी गर्छ नि हैन? नॉर्थ, वेस्ट, ईस्ट, के रे साउथ, ईस्ट.
हैन अ पर्सन वाक्स फर्स्ट 10 किलोमिटर नर्थ पहिला 10 किलोमिटर नर्थमा गयो यसरी 10 किलोमिटर नर्थमा गयो पहिला पर्सन यहाँबाट स्टार्ट गर्यो सपोज मा त्यसपछि के भनेछ एन्ड 20 किलोमिटर ईस्ट 20 किलोमिटर ईस्ट भनेको यता फेरि त्यसपछि ईस्टतिर गयो यहीँबाट ल सपोज मानौँ न यसको हेडबाट यहाँबाट गयो 20 किलोमिटर ईस्ट यता हैन त हो सर हो अब के सोधेछ यसले देन फाइन्ड द रिजल्टेन्ट भेक्टर अब ट्रायंगल ल लगाइदिनु भयो यसमा ट्रायंगल लले के भन्छ दुईटा फर्स्ट यता गयो सेकेन्ड यता रिजल्टेन्ट कुनले दिन्छ भन्यो के भने त ट्रायंगल ल अफ भेक्टर एडिसनले भन त थर्ड साइड अफ द ट्रायंगल पहिला यस्तो थियो नि पहिला यसरी गयो फर्स्ट भेक्टर यदि यसलाई मानेछ भने मैले फर्स्ट भेक्टर यसलाई माने सेकेन्ड भेक्टर यसरी गयो हो थर्ड भेक्टर एउटा सेम अर्डरमा जानु पर्छ अर्डर सेम छ यसरी गयो फेरि यसरी गयो भने थर्ड भेक्टरले के दिन्छ रे अपोजिट अर्डर हैन त हो कि हैन हो सर फर्स्ट भेक्टर यसरी गयो फेरि सेम अर्डरमा छ भनेपछि रिजल्टेन्ट भेक्टर कता गयो यसरी आउनु पर्ने ठाउँमा रिजल्टेन्ट भेक्टर भनेको यसरी गयो हो हो रिजल्टेन्ट भेक्टर यसरी गयो अथवा तिमीलाई प्यारालोग्राम ल लाउनु छ भने यसरी गरे पनि हुन्छ नि पहिला 10 किलोमिटर नर्थमा गयो यहीँबाट यही पोइन्टबाट स्टार्ट गरे हुन्छ त्यसपछि इस्टमा गयो भने हुन्छ कि यही 10 किलोमिटर इस्ट नर्थमा 20 किलोमिटर इस्टमा यसरी गरे पनि हुन्छ यही पोइन्टबाट अनि रिजल्टेन्ट भनेको यसको डायगोनल अझै असित गर न डायगोनल गर्नु यो 10 भएपछि यो पनि 10 भयो एउटै हो एउटै हो के प्यारालेल ल लाउनु र ट्रायंगल ल लाउनु एउटै हो आन्सर एउटै आउँछ अब रिजल्टेन्ट भेक्टरको फर्मुला म्याग्निट्युड कसरी निकाल्ने रे दुईटा भेक्टर के थियो रुट अन्डर हो आर इज अथवा हैन धेरैले यो म्याग्निट्युड भेक्टर यसरी मात्रै राख्छ यो म्याग्निट्युड निकाले मैले भेक्टर निकाले हैन रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड भनेको रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस b स्क्वायर प्लस 2 cos थीटा हो ए हो सर अनि यो दुईटा बीचको a स्क्वायर भनेको कति छ k स्क्वायर प्लस 20 स्क्वायर अब a र b को बीचको एंगल कति छ यो a लाई मान 90 किनकि हेर्ने एंगल यो नि भने जता टेल छ यसरी सम्झे यसरी गरे पनि हुन्छ जताबाट गरे पनि हुन्छ अनि यो एंगल र यो एंगल दुईटै एउटै 90 हुनु आयो के त्यही भएर सजिलो भयो 90 डिग्री भयो अथवा यहाँबाट हेरे हुन्छ यो दुईटा बीचको एंगल भनेको 10 र 20 को बीचको एंगल भनेको 90 डिग्री छ एंगल बिट्विन टु भेक्टर्स हो थीटा भनेको एंगल जहिले किन लिने टेल को बीचको लिने अथवा हेड र हेड को बीचको लिने यानी टेल र टेल को बीचको छ तिमीलाई यसलाई यता तिमीलाई यतै साडी छ भने यता यस्तो हुन्छ एंगल सपोज मानौ यो गरौँ यो यसलाई प्यारलल शिफ्टिङ गर्न पाए अथवा यसरी निकाले नि भयो प्यारलल शिफ्टिङ गरेर अब बल्ल 90 डिग्री लिन पाए त्यसरी गर्दा पनि हुन्छ जसरी गर्दा पनि हुन्छ तिमीले जसरी गर्दा बुझ्यौ भने एंगल भनेको जहिले पनि एंगल बिट्विन टु भेक्टर्स कतै हेड को बीचको अथवा टेल को बीचको लिने यहाँ दुईटा बीचको एंगल भनेको 90 डिग्री छ भनेपछि 2ab cos 90 हो कति आयो 100 प्लस 500 आउँछ सर जोड्दा cos 90 भनेको 0 सर ल रुट अन्डर 500 आयो आन्सर रुट अन्डर 500 रिजल्ट 500 मिटर भयो नि रिजल्ट 22.36 आउँछ सर 22.36 मिटर डिस्टेन्स किलोमिटर होला नि सर ए किलोमिटरमा हो किलोमिटर यो केही छ पहिला नर्थ गयो फेरि इस्ट गयो यसरी गर्दा पनि हुन्छ फ्युअल प्यारालेल ल अनुसार हो नर्थ गयो इस्ट गयो यसको रिजल्टेन्ट भनेको डायगोनल दिन्छ अथवा ट्रायंगल ल सर ल्याङ्ग्वेज लेख्नु पर्दैन सर पर्दैन के ल्याङ्ग्वेज लेख्नु पर्दैन ल्याङ्ग्वेज डाइरेक्ट हिसाब गर्दिन सर पर्दैन 2 मार्क्स को क्वेशन हो यो ल्याङ्ग्वेज लेख्नु पर्दैन यसमा तिमीले फिगर बुझाइदेऊ आइसी एक्जामिनरले चेक गर्ने मान्छेले बुझिहाल्छ अनि फर्मुला लेख्दै यो हामीलाई थाहा छ एक्रोडिङ टु ट्रायंगल ल अथवा प्यारालेल ल भन यो त लेख्न पर्यो नि त यति त लेख्न सकिन्छ नि तिमीले एक्रोडिङ टु प्यारालेल ल सकिन्छ सर
द म्याग्निट्युड अफ रिजल्टेन्ट भेक्टर इज r इज इक्वल टु, यो त फर्मुलै हो नि, त्यो त फर्मुला निकाल्न परेन हामीले, यो त फर्मुला हो। सर फर्मुला a लेख्नु को भ्यालु b को भ्यालु, थीटा भनेको थीटा इज एंगल बिट्विन a भेक्टर एन्ड b भेक्टरको दुईटा बीचको एंगल कति छ 90 डिग्री। तिमीले यो लियो भने गलत हुन्छ, यो किनकि हेड र टेलको बीचमा छ, हेड टेल छ, हामीले लिने भनेको यो एंगल हो, यो एंगल पनि त 90 डिग्री हो, यो एंगल 90 भइस हैन त। मैले गराएको कन्स्ट्रक्सन यस्तै थियो नि त ट्रायंगलमा, यो त उल्टो देखिया हो नि त, हो कि हैन? हो सर। यही हो हो सर। ल यसमा के कसैलाई कन्फ्युज छ ल भन त फेरि। मनोजले बुझ्या हो? मनोज बुझ्या हो सर। ल यस्तो सिम्पल क्वेशनहरु गर्न सक्नु पर्यो। अब अर्को के छ, लास्टको 10 को त धेरैले गर्यो होला हैन, 10 को त्यही पनि मन नआएकोलाई त्यसपछि रिपिट हुन्छ, गर्दै हाल्छु। 10 नम्बरको क्वेशन के छ भन्दाखेरि फाइन्ड द म्याग्निट्युड एन्ड एंगल विथ पोजिटिभ एक्स एक्सिस। ए मा 2y + 2j छ, बी मा -1i + √3j छ, अनि सी मा 3i - √3j छ। हो फर्स्टमा निकालौ यो ax ay भने j भने पनि हुन्छ है। 2y 2j कसरी, यसको म्याग्निट्युड कसरी निकाल्ने अरे? सो मानौ a भेक्टर इज इक्वल टु के, a स्क्वायर 2y + 2j छ, यसको म्याग्निट्युड कसरी निकाल्ने? रुट अन्डर रूट अंडर 2 a स्क्वायर स्क्वायर प्लस प्लस b स्क्वायर, हो 2 को स्क्वायर 2 को स्क्वायर कति? 4 आयो, 4 4 8 भनेको 2√2 युनिट्स आयो। हो सर। हो अब यहाँ एंगल निकाल्ने कसरी निकाल्ने, धेरैले यही बिगार्छ हैन, पोजिटिभ एक्स एक्सिसमा भने चाहिँ नि एंगल कसरी निकाल्ने, यसलाई त हेर्दा सिम्पली a भेक्टर y भनेको by x axi + ayj लेख्न पाइन्छ नि हैन? हो ay अपन ax हो गर्छ। tan थीटा भनेको ay/ax हो। एंगल निकाल्ने कसरी निकाल्ने, यदि दुईटा छ नि tan थीटा भनेको के हो, ay/ax। 2/2 भनेको 2/2 1 सर 45 आयो। 45 1 45 डिग्री नै थीटा बराबर आउँछ। 45 2 छ हैन, फिगरमा हेर्नु पर्यो भने 2 पोजिटिभ आई छ हैन, 2 पोजिटिभ आई भनेको 2 को यसको म्याग्निट्युड आई छ, 2 आई भयो। अर्को कति छ, 2j छ, 2j भनेको यो पनि म्याग्निट्युड 2 छ, यो पनि म्याग्निट्युड 2 छ। हो दुईटाको रिजल्ट भनेको थीटा, थीटा 45 भनेको हो, यो एंगल आको हो हो, यो ax भयो, हो सर। यो ay भयो, अथवा यो ay भयो चाहिँ यो थीटा 45 यो x एक्सिस पनि बनाएको छ। हो अब हेर्ने अब अर्को क्वेशन हेर्नु, tan थीटा इज इक्वल -2 आएको गरौँ, पोजिटिभ एक्स एक्सिस नै बनाएको छ, यसले रिजल्टेन्टले बनाएको एंगल भने यो 2 नै बनाएको छ, कति बनाएको छ 45 डिग्री हो। अब -1i + √3j लाई यसको म्याग्निट्युड कति आयो, a भेक्टर इज इक्वल टु प्लस √3j छ भने यसको म्याग्निट्युड कति आयो, 1 स्क्वायर रूट प्लस अंडर 1 को -1b स्क्वायर प्लस -1 स्क्वायर प्लस √3 को स्क्वायर कति आयो, 4 आयो, 4 आउँछ सर, अनि 2 हो। युनिट्स आयो। अब यसको निकाल्नु फिगर अनुसार tan थीटा भनेको कति अरे, ay/ax। अनि ay कति छ, √3/1 1 म्याग्निट्युड मात्रै लियो, sin 60 कति आयो, थीटा इज इक्वल टु 60 सर। अब हेर्ने एक्स एक्सिससँग बनाछ भने चाहिँ अब फिगर अनुसार हेर्दा कस्तो बन्छ यो, पहिला हेरौँ। पहिला कति भनेछ, -1 माइनस यो भनेको के हो, 1 * -i होइन हो, -i ले कतातिर देखाइरहेछ, अपोजिट डाइरेक्सन हो नेगेटिभ एक्स एक्सिस, i पोजिटिभ एक्स एक्सिस हो भने -i नेगेटिभ एक्स एक्सिस भनेपछि 1 तिर यहाँ गयो ल, माइनस यसको म्याग्निट्युड 1 छ, यो नेगेटिभ एक्स एक्सिस हो हैन, 1i भयो नेगेटिभ एक्स एक्सिसमा छ। अर्को के भनेछ, अनि पोजिटिभ y पोजिटिभ एक्स एक्सिस √3 पोजिटिभ x हो, यहाँसम्म मानौ यसको म्याग्निट्युड √3 हो, यसको म्याग्निट्युड 1 छ, 1i + √3। अब नि म्याग्निट्युड यो थीटा भन्यो, यो थीटा कति हो, कति आयो एंगल 60 डिग्री हो हैन।
अब मेकिङ विथ पोजिटिभ एक्स एक्सिस भनेको रिजल्टेन्टले यसले त बनाएको एंगल यो नेगेटिभ एक्सिसमा 60 पोजिटिभ एक्स एक्सिसमा कति बनायो यो रिजल्टेन्टले 180 minus 60. हो यदि 180 minus 60 डिग्री यो कति आयो 120 यदि तिमीले क्लकवाइज लियो भने क्लकवाइज अस्ति मैले भन्न बिर्सेँ है क्लकवाइज लेखे पनि हुन्छ यसलाई यताबाट लिए पनि हुन्छ है एंगल लिँदाखेरि त्यहाँ भन्नु पर्यो फेरि तिमीले के भन्नु पर्यो 180 minus 60 डिग्री इक्वल टु 120 डिग्री यो त्यो क्लकवाइज भन्नु पर्यो हो अथवा तिमीले एन्टी क्लकवाइज रिजल्टेन्टले कति बनाउँछ रिजल्टेन्टले कति बनाउँछ पोजिटिभ एक्स एक्सिससँग 160. कति 60. कति 240 भएन हैन त 240 एन्टी क्लकवाइज लियो भने यति एंगल नि जोड्नु पर्यो नि त हो कि हैन हो सर भनेपछि कति भयो 120 plus 180. हो यति त 60 भइहाल्यो यति पनि जोड्नु पर्यो 180 plus 60 180. 40 डिग्री एन्टी 240 सर एन्टी क्लकवाइज हो यही हो हो कि हैन बुझे कि नै मैले पहिला भनेको बुझे कि नै भन त यदि तिमीले यो लेखे पनि आन्सर ठीक छ यो पनि ठीक छ यदि तिमीले क्लकवाइज लिन्छौ भने यति त 60 रिजल्टेन्टले कुन सँग बनाएको एंगल भनेछ हामीलाई सोधेछ पोजिटिभ एक्स एक्सिस सँग यो सँग बनाएको एंगल यदि यो 60 हो भने बाँकी यति टोटल 180 हो यति कति भयो त भयो क्लकवाइजमा गयौं हामी हो यदि तिमीले यसरी लिन लाग्छौ एन्टी क्लकवाइजले लिन लाग्छौ भने यति 60 छ यति बाँकी 180 छ भनेपछि टोटल 180 plus 60 भनेको 240 डिग्री एन्टी क्लकवाइज डिरेक्सनमा यसरी भन्यो भने फुल एन्सर मिल्यो बुझिन्छ एकदम सर कसैलाई के कन्फ्युज छ भन त छैन. मनोजले बुझेको हो छैन सर मनोजले बुझेको हो सर बुझे सर अब यो क्वेशन गरौँ नि त नेगेटिभ 3i - 3j ल कति सबैले आफूले गरेर त त्यो सी नम्बर कति आउँछ मेरो पनि हेर्नु नि यहाँ सबैले आफूले गरेर त सी नम्बरको ल एंगल कति आउँछ सबैले आफूले गरेर त ल पेजमा म यहाँ आफ्नो एंगल 150 आयो सर मेरो चाहिँ ल हेर अनि म आफ्नो तिमीले चेक गर्छु को छ 3i - √3j सपोज मानौँ यो भेक्टर हो भने यसको म्याग्निट्युड आयो √3 को स्क्वायर प्लस -√3 को स्क्वायर √9 plus 3 भनेको √12 सर 4 3 2√3 युनिट्स आयो 2√3. युनिट्स आयो अब यसको एंगल हेरौँ tan थीटा भनेको हामीलाई थाहा छ ay/ax हो यो भेक्टर मानेछौँ भने ay भनेको -√3/3. 1/√3. हो √3 × √3 गर्न पाइन्छ 3 लाई एउटा √3 कट्यो भनेको 1/√3 भनेको थीटा भनेको कति आउँछ 30 डिग्री हो 30 डिग्री अब हामीले निकाल्नु अब 180 minus 30 degree गर्ने. अब पहिला हेरौँ फिगर हेरौँ पहिला कहाँ गर्छौँ हामी पहिला 3i भनेको पोजिटिभ i एक्सिस भनेपछि 3 यो 3i हो म्याग्निट्युड त्यसपछि -√3 नेगेटिभ x एक्सिसमा यो -√3 अब यो गयो भने यसको रिजल्टेन्ट भनेको के हो हो अपोजिट अर्डरमा अथवा यो भने यो पनि -√3 भइहाल्यो अब यो निकालेछौँ हामीले यो एंगल कति निकालेछौँ लुगा धुनु छैन मेरो 30 डिग्री निकालेछौँ सर -1/√3 हुन्छ हैन र कता -1 भयो छैन किन हुने हैन तिमीलाई मैले -1 किन लिएको Opposite direction देखाएको नि. अपोजिट डिरेक्सन देखाएको कि डिरेक्सन यहाँ आइयो छैन मेरो -√3 हैन के हो माइनस ले के देखाछ कि मैले फिगर गर्नु छ नि यहाँ अपोजिट डिरेक्सन मजा आयो के पाजो एक को बोल्ला छ यो तपाईको हेरे गरी आलु गरी ल कति भयो 30 डिग्री आन्सर आयो यसले त के भन्नु भयो रिजल्टेन्टले
कति डिग्री बनायो 30 डिग्री 30 डिग्री पोजिटिभ एक्स एक्सिससँग यो 30 डिग्री बनाएको के हो फेरि एन्टी क्लकवाइज यदि क्लकवाइजमा जान छ भने हामीले कति दिनु पर्यो भन त 180 360 हो 360 माइनस 30 सिधै 30 डिग्री भन्दै भइहाल्यो सिधै 30 डिग्री एन्टी कति भन्नु पर्यो यो एंगल यसरी गएपछि एन्टी क्लकवाइज भन्नु क्लकवाइज लिन्छ भने त्यसो त टोटल एंगलबाट घटाइदियो 360 माइनस 30 गर्दिनु हुन्छ हैन हो टोटल लिने छ भने यसरी लिनु क्लकवाइजमा जानु छ भने यदि तिमी क्लकवाइज छ भने एन्टी क्लकवाइजमा कति गयो 30 डिग्री पोजिटिभ एक्सिस सम्म बनाएको ठीक छ हेर्नु दुईटै एन्सर आउँछ नि 360 माइनस 30 भने कति हो 330 डिग्री क्लकवाइजमा गयो भने ठीक छ बुझिन्छ सर ल यति हो यसको गर्न पर्ने अब तिमीलाई दुई तीनटा कस्तो क्वेशन अर्को पनि सोध्न सक्छ भन्दाखेरि यदि a vector is equal to 3i cap minus 4j cap छ भने find the unit vector of a भन्छ कसरी निकाल्ने हो भन त यो अहिले सम्मको बुझ्यो नि यहाँ सम्म गरेको त हैन बुझ्यो ल यसलाई ल यो क्वेशन गर त ल कसले सक्छ यो सर त्यो माइनस डिरेक्सनमा माइनस हुँदैन है डिरेक्सनमा माइनस हुँदैन के मैले ग्राफमा देखाएँ नि माइनसले के देखाएको माइनस डिरेक्सनमा माइनसले डिरेक्सनै देखायो माइनसले यदि छ भने एउटा नेगेटिभ देखायो हो नि त कतातिर y एक्सिस नेगेटिभ x एक्सिस देखायो त्यसले के गर्छ माइनस i क्याप देखायो यो त यस्तो हो नि त 3 माइनस i क्याप भनेको यसको नेगेटिभ डिरेक्सनमा म्याग्निट्युड 3 छ भने हो के नेगेटिभ x एक्सिसमा यसले के भन्यो 3 क्याप माइनस i क्याप भनेको के हो डिरेक्सन त i ले यसले देखाउने हो नि त i ले हो तर नेगेटिभ i भनेको के हो नेगेटिभ x एक्सिसतिर भएको तर यसको म्याग्निट्युड कति छ भनेको 3 भन्या -3 भन्या हो र हैन नि मैग्निट्युड 5 हुन्छ सर ह ओके सर ओके मैग्निट्युड 5 म्याग्निट्युड कति हुन्छ 5 5 त हुन्छ तर मैले युनिट भेक्टर फाइन्ड गर भन्या कसरी फाइन्ड गर्ने युनिट भेक्टर कुनै भेक्टरलाई केले रिप्रेजेन्ट गर्छ भन्या अरे एउटा अनि त्यसको युनिट भेक्टर हैन हो सर भनेपछि युनिट भेक्टर भनेको कति हो ए भेक्टर अपन हो हो सर अस्ति नै तपाईले लेखाउनु भएको थियो नि युनिट भेक्टर के अरे अस्ति नै यो लेखाउनु भएको थियो युनिट भेक्टरको उसमा हो ल यो त अब यो सबैले जनरली यो त तिमीलाई कन्ठे भइसक्यो र युनिट भेक्टर भनेको एउटा म्याग्निट्युड एउटा डिरेक्सन भनेको क्यापले दिन्छ भइहाल्यो यदि कार्टेसियन फर्ममा छ भने i j के ले दिन्छ x एक्सिस i y एक्सिस j z एक्सिस k अब त थाहा हुन्छ नि हैन कन्ट भइसक्यो नि यो त ल ए भेक्टर भनेको कति छ 3i माइनस 4j क्याप अब म्याग्निट्युड कति आयो रे यसको म्याग्निट्युड निकाल्न जानिन्छ कति आयो 5 युनिट 5 रुट अन्डर 5 कि 5 मात्रै 5 मात्र भनेपछि a क्याप भनेको 5 3i क्याप बाइ 3/5 यति निकाल्ने 4/5 के j क्याप यसरी निकाल्ने यतिकै लेखे पनि भयो यसरी लेखे पनि भयो अब यसको युनिट भेक्टरको म्याग्निट्युड कति आउँछ भने थिए तिमीले मैले युनिट भेक्टर म्याग्निट्युड जहिले पनि के हुन्छ 1 सर यो दुईटा स्क्वायर रुट गरेर त यसको म्याग्निट्युड निकाल्दा त 1 नै आउनु पर्यो यसको म्याग्निट्युड निकाल्दा त 1 नै आउनु पर्यो युनिट भेक्टरको म्याग्निट्युड त 1 नै आउनु पर्यो नि 1 आउँछ सर 1 हो मिलिहाल्यो बुझिन्छ यो सर एकचोटि फेरि भन्नु न बुझिन्छ सर यसको फेरि भन्ने कि अगाडिको यही भने हैन हजुर सर हो हो सर इक्वल टु 3i - 4 रहेछ त
हामीलाई के भन्छ फाइन्ड द युनिट भेक्टर अफ ए भनेको युनिट भेक्टर अफ ए लाई हामीले मैले भन्दै भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्छ ए भेक्टर इज इक्वल टु त्यसको म्याग्निट्युड त्यसको मोडुलसले अनि त्यसको डिरेक्सन भनेको क्यापले युनिट भेक्टर के यो त युनिट भेक्टर हो नि त जसको म्याग्निट्युड 1 छ यसरी रिप्रेजेन्ट गरिन्छ यदि कार्टेसियन फर्ममा छ भने त तिमीले सिधै लेख्यो आई क्याप जे क्याप लेख्यो नि त यहाँ त नर्मली हामीलाई के सोधेछ फाइन्ड द युनिट भेक्टर अफ ए सोधेछ अरु केही भनेछ ए को युनिट भेक्टर यो अब फेरि यसलाई यसलाई लैजाऊ ए क्यापको फर्ममा यो युनिट भेक्टर हो युनिट भेक्टर फर्मुलालाई के पनि लेख्न सक्यो ए भेक्टर अपन मोडुलस अफ ए भेक्टर लेख्न पाइयो अब ए कति छ ci - 4j तिमीले म्याग्निट्युड कसरी निकाल्यो मोडुलस अफ ए भेक्टरको म्याग्निट्युड कसरी निकाल्यो रुट अन्डर i को कोएफिसिएन्ट 3 अफ होल स्क्वायर प्लस -4 को होल स्क्वायर गर्दाखेरि यहाँबाट आयो 25 भनेको 9 प्लस यो 5 आयो अब यसलाई छुट्याउ यही भनेको युनिट भेक्टर हो यति हो तिमीहरुको मलाई के छ बुझिन्छ यो अघि विवेकले सोधेको विवेक बुझ्यो बुझ्यो सर एउटा क्वेशन तिमीहरु आफूले गर न फाइन्ड द युनिट भेक्टर अफ ल गर त कछ 5i + 12 दिनु 5i प्लस सपोज b भेक्टर इज इक्वल टु 5i क्याप प्लस 12j क्याप यसको युनिट भेक्टर फाइन्ड गर फाइन्ड द युनिट भेक्टर अफ b 12 हो अ 5/13 i cap plus 12/13 j cap. b क्याप भनेको 5/13 i क्याप प्लस 12/13